हेलो एभ्रिवान, म बलराम छेत्री। आज पुनः हजुरहरूको सामु मल्टिपल भ्युज च्यानलमा पुनः उपस्थिति भइसकेको छु। आज हामीहरूले स्पेसल्ली ल अफ इन्डिसेसको बारेमा केही सामान्य जानकारीहरू राख्नेछौँ। कृपया भाइ बहिनीहरू एकदमै ध्यानपूर्वक हेर्नु होला। एकदमै सजिलो र सहज तरिकाले गर्ने कोसिस गर्दैछु मैले। ल अफ इन्डिसेस भनेर दिएको छ फर्स्ट नम्बर फर्मुलामा a to the power m into a to the power n is equals to a to the power m plus n दिएको छ। जस्तै हामीले हेर्न सक्छौं जुन फर्मुलामा दिएको छ a to the power m into a to the power n, यो दुवैको बेस छ। जस्तै यसको बेस हामी आधार हेर्न सक्छौं। बेस के छ त? सेम छ, एउटै बेस छ र यो दुवैको बेस सेम भएकोले यिनीहरूको पावर जुन इन्डेक्स छ यो चाहिँ हामी के गरिराखेको छ त? जोडिराखेको छ। यो कसरी भयो भन्ने कुरामा हामी केही छलफल गर्न गइराखेका छौं। हेरौं। जस्तै मानौं लेट यदि a to the power m, यसलाई हामीले यसरी पनि लर्न गर्न सक्छौं। यदि हामीले a को ठाउँमा 2 राख्यौं र m को ठाउँमा 3 राख्यौं भने into 2 to the power n भनेको मानौं कुनै एउटा कन्स्ट्यान्ट जुन मानौं हामीले 1 राखेको छौं भने यसको अर्थ के हुन्छ त? यसको अर्थ हामी हेरौं, हामी हेर्न सक्छौं। And then 2 how many times? 3 times. That means 2 3 times is equals to 2 into 2 into 2, and that means 2 to the 4 into 2 is equals to how much? 8. So 8. अब यहाँ कति आउने हो त? 8 into that means 2 and 2 is equals to 8 to the 16. हाम्रो यो आयो। अब हामीले a को ठाउँमा हेरौं। So a means what? a means 2. a को ठाउँमा हाम्रो 2 को नम्बर दिएको छ, कन्स्ट्यान्ट जुन दिएको छ हामीले 2 राख्छौं र m भनेको 3 छ भने n भनेको 1 छ। That means 3 plus 1 is equals to 2 to the power 4 is equals to 2 to the power 4 भनेको कति हो त? अब 2 to the power 4 भनेको 2 4 times. So that means 2 into 2 into 2 into 2. So is equals to 2 to the 4 to the 8 to the 16. So look at now 16. So both are, look at here, that 16 and that one also 16. That solving left hand side and right hand side we get equal number of terms. So that means यसको अर्थ यो बुझिन्छ a to the power m into a to the power n भन्नु र a to the power m plus n भन्नु के हो त? बराबर रहेछ। हामीले यहाँ भेरिफाई गरेका छौं। यसलाई हामी हेर्न सक्छौं हाम्रो स्क्रिनमा। यो दुवैले चाहिँ भेरिफाई गरेका छौं। यो दुवै के आएको छ त? बराबर आएको छ। त्यही भएर ल अफ इन्डिसेसमा हामीले यदि यस्तो खालको इक्वेसनहरु यदि बेसहरु सेम छ कुनै पनि टर्मको भने त्यस्तो खालको टर्महरुलाई चाहिँ हामीले के गर्न सक्छौं त? पावर जोड दिन सक्छौं। जस्तै यसको विभिन्न उदाहरणहरु हुन सक्छन्। मैले एउटा सानो एउटा एक्जाम्पल हजुरहरुको लागि लिन चाहे। जस्तै हेरौं, मानौं 2x स्क्वायर into 3x to the power 3। अब हामी यसमा हेर्न सक्छौं यो 2 र 3 भनेको कन्स्ट्यान्ट टर्म हो। 2 र 3 भनेको कन्स्ट्यान्ट टर्म हो। कन्स्ट्यान्टले कन्स्ट्यान्टलाई मल्टिप्लाई गर्दिने 2 3 जा 6। अब कुरा आयो बेसको है त। अब जुन हाम्रो मेन फर्मुला हामीले यसमा पढेका थियौं, यो फर्मुलामा हाम्रो जुन बेस थियो, बेस भनेको x छ, यसमा पनि बेस भनेको x छ। अब यो दुवैको बेस सेम भएकोले यिनीहरुको पावरहरु के हुन्छ त? यिनीहरुको पावरहरु जोडिन्छ। So that means 2 3 जा 6 यो मल्टिप्लाई भइसकेको छ हैन। So now 2 to the power 2 and x to the power 2 and x to the power 3. That means x to the power how much? 2 plus 3. That means 2 plus 3. So is equals to x to the power how much? 6x to the power 5 is the answer. यस्तो किसिमले यदि हाम्रो बेस सेम भएको कोएफिसिएन्टहरु छ भने त्यस्तो किसिमको कोएफिसिएन्टहरुलाई चाहिँ हामीले के गर्न सक्छौं त? यो नियमहरु अप्लाई गरेर समाधान गर्न सक्छौं। त्यस्तै फेरि हामीसँग अर्को पनि रहेको छ। अर्को नियम मैले यसलाई इरेज गरे। यसलाई मैले इरेज गरे। अब हाम्रो अर्को नियम जस्तै 2 नम्बरको हाम्रो नियम रहेको छ। यसमा हामीले कसरी वर्क गर्न सक्छौं हामी हेरौं। दैट वन बी नम्बरको लागि यसमा चाहिँ जस्तै a to the power m and whole to the power n is equals to a to the power m into n भन्नुको अर्थ बेस हामीलाई a दिएको छ र यो बेसको इन्डेक्स भनेको के रे m छ र m को पनि टु द पावर n छ, पावर अफ पावर।
नर्मली यसलाई हामीले यदि याद गर्नु पर्यो भने पावर अफ पावर इज मल्टिप्लाइड भन्न सक्छौं। तर यसलाई कसरी हामीले भेरिफाइड गर्न सक्छौं अथवा प्रुफ गर्न सक्छौं हेरौं। मानौं जस्तै फर इक्जाम्पल यदि हाम्रो यो इक्वेसनमा a को प्लेसमा 2 छ र m को प्लेसमा 1 छ र n को प्लेसमा हामीले 2 राखेका छौं भने ओके, सो दैट मीन्स a भनेको त अब हामीले यहाँ सल्भ गर्न सक्छौं नर्मली। दैट मीन्स 2 टु द पावर 1 भनेको 2 नै हुने भयो, होल टु द पावर 2 इज इक्वल्स टु 2 टु द 4 हुने भयो। अब यसमा हामीले फेरि भ्यालुहरु इन्डेक्सलाई रिप्रेजेन्ट गर्छौं। a भनेको कति छ त, a को प्लेसमा 2 छ भने a को प्लेसमा 2 छ भने यसमा हामीले 2 राख्यौं। m भनेको 1 हो, सो दैट मीन्स 1 अनि m को ठाउँमा के राख्यौं त 1 इन्टु n भनेको के हो त 2, सो इज इक्वल्स टु 2 टु द पावर 1 इन्टु 2 इज इक्वल्स टु हाउ मच 4, सो दैट मीन्स भेरिफाइड। मतलब दुवै तरिकाले जस्तै हामीले लेफ्ट ह्यान्ड साइड अथवा राइट ह्यान्ड साइड दुवै तरिकामा हामी हेर्न सक्छौं। दुवै तरिकामा हामीले जुन भ्यालु रिप्रेजेन्ट गरेका थियौं त्यो भ्यालुहरुको चाहिँ टर्म्सहरु चाहिँ के आएको छ त सेम आएको छ। यसरी हामीले यसलाई याद गर्नको लागि अथवा जुन यो फर्मुला छ यो फर्मुलालाई हामीले याद गर्नको लागि अथवा सम्झिनको लागि हामीले के गर्न सक्छौं भन्दा पावर अफ पावर यदि छ भने तिनीहरुको पावर चाहिँ मल्टिप्लाई हुन्छ भन्ने हिसाबले हामीले याद गर्न सक्छौं। जस्तै तपाईहरुलाई मैले फेरि सानो एउटा अर्को एक्जाम्पल यता साइडमा गर्न चाहे। जस्तै यो कतिखेर युज हुन्छ त, मानौं कुनै टर्ममा जस्तै हामीले 2 नै लाग्नु पर्छ भन्ने छैन। मानौं कुनै टर्ममा जस्तै x टु द पावर 2 अफ होल टु द पावर 3 अफ होल टु द पावर 4 अफ होल टु द पावर 5 दिएको छ भने हामीहरुमा डराउनु पर्दैन। यो भनेको एकदमै पावर अफ पावर इज मल्टिप्लाइड, ओके, पावर अफ पावर इज मल्टिप्लाइड, पावरको पनि पावर छ भने मल्टिप्लाइड हुन्छ। सो दैट मीन्स बेस भनेको x भइहाल्यो यसमा हैन। यो सबै पावर 2 3 4 5 सबै पावर हो भने यिनीहरुलाई हामीले के गर्दिने सिधै गुणन गर्दिने, मल्टिप्लाई गर्दिने। दैट मीन्स 2 इन्टु 3 इन्टु 4 इन्टु 5, so is equals to x to the power 5 4 जा 20, 23 जा 60, 60 2 जा 120, so 120 which is the answer। यसरी हामीले यो पावर अफ पावर पावर अफ पावर पावर अफ पावर जतिसुकै हामीले पावर दिए पनि यसलाई कुनै पनि किसिमको दुविधा मान्नु पर्दैन। यस्ता खालका क्वेशनहरुलाई हामी चाहिँ यो टेक्निक लगाएर सजिलै समाधान गर्न सक्छौं। जस्तै त्यसपछि हाम्रो फेरि पुनः अर्को रहेको छ, मैले हजुरलाई सी नम्बर तेस्रो नम्बरको ल अफ इन्डिसेस छ। सी नम्बरमा सी को लागि चाहिँ जस्तै a टु द पावर m डिभाइड बाइ a टु द पावर n, जस्तै हामीले फर्स्टमा हामीले पढिसकेको छौं। यदि हजुरको जस्तै when basis same power is added in multiplication, ओके, गुणनको नियम यदि बेस एउटै छ भने पावरहरु के हुन्छ जोडिन्छ। तर डिभाइडमा के हुन्छ त हेरौं त, मल्टिप्लिकेसनमा चाहिँ जोडिन्छ तर डिभाइडमा ठ्याक्कै जस्ट अपोजिट, किनभने मल्टिप्लिकेसन र डिभाइड भनेको अपोजिट क्रिया हो हैन, अपोजिट साइनहरु छ यसमा। त्यही भएर यसमा चाहिँ हामीले के गर्छौं भन्दा ठ्याक्कै उल्टो हुन्छ यसको, a टु द पावर ठ्याक्कै उल्टो हुन्छ यसको, a टु द पावर m माइनस n हुन आउँछ। सो इट इज पोसिबल नट है। सो लुक एट, यसलाई पढ्दाखेरि अथवा याद गर्दाखेरि हामीले कसरी याद गर्ने त, यसलाई याद गर्नको लागि हामीसँग एकदमै सजिलो उपाय छ। when basis same power is subtract in divide, ओके। अब यो फर्स्टमा चाहिँ when basis same power is added in multiplication, त मल्टिप्लिकेसनमा चाहिँ पावर एडेड हुन्छ भने डिभाइडमा चाहिँ के हुन्छ त पावरहरु सबट्र्याक्ट हुन्छ। सो दैट मीन्स डिभाइडमा चाहिँ के हुन्छ त पावरहरु सबट्र्याक्ट हुन्छ। अब हामीहरु यसमा हेर्न सक्छौं। सो नाउ जस्ट अब हामीले यसमा चाहिँ सल्भ गरौँ। जस्तै मानौ a भनेको 2 टु द पावर 4 डिभाइड बाइ 2 टु द पावर 2 दिएको छ। मैले यसलाई सल्भ गर्न खोजे है। सो दैट मीन्स 2 टु द पावर 4 एन्ड डिभाइड बाइ 2 टु द पावर 2, दैट मीन्स नर्मली हामीले हेर्यौं भने 2 को टु द पावर 4, ओके। सो 2 टु द 4 टु द 8 टु द 16, 2 टु द पावर 4 भनेको कति हो त 16 डिभाइड बाइ 2 टु द पावर 4 मीन्स 2 टाइम्स, सो 2 टु द 4 इज इक्वल्स टु हाउ मच 4, 4 मात्रै आउने भयो है। अब हेरौँ यसमा a को अर्थ के हो त, यसमा a को प्लेसमा हामीले 2 लाई रिप्रेजेन्ट गरेका छौं, त्यही भएर हामीले 2 लेख्न सक्छौं। m means what 4 minus n means what 2, that means 2 to the power, so 4 minus 2, that means 2, so is equals to 2 to the 4।
अब हेर्न सक्छौं हामीले यो दुवै क्वान्टिटीहरु है फर्स्ट एक्सप्रेसनबाट सल्भ गरेको र सेकेन्ड एक्सप्रेसनबाट सल्भ गरेको जुन रिजल्ट छ आन्सर छ त्यो एउटै किसिमको छ सेम छ सो बोथ आर सेम सो वी क्यान से इजिली that one first term and then second term are same. Okay, so now we can learn that one terms easily when base is same, power is subtracted in divide. Okay, so चाहिँ के हुन्छ subtract हुन्छ divide मा चाहिँ के हुन्छ त हजुरको subtract हुन्छ. So now त्यस्तै अब अर्को छ हामीसँग a to the power m whole upon a to the power n and whole to the power p is equals to, that means यो भनेको के हो त यो भनेको त a को पावर m को पावर पनि m छ अघि नै हाम्रो जस्तै यो सेकेन्ड लमा पावर को पावर हुन्छ गुणन हुन्छ अब यो यसको पनि पावर छ है त हेरौँ भाइ बहिनी a भनेको बेस हो भने m को पनि पावर र यो n को पनि पावर के हो त p हो सो नाउ यसलाई हामीले कसरी लेख्न सक्छौं अब a to the power m into p divide by a to the power n into p अथवा यसले हामी यसरी लेख्छौं m a to the power m p upon a to the power n p अब यसलाई फेरि हामीहरु के गर्छौं त सल्भ गर्ने कोशिश गर्ने छौं हेर्ने छौं है त जस्तै यसलाई हामी सल्भ गरौं एकचोटी है सो न यो कसरी हाम्रो भेरिफाइड हुन्छ या हुँदैन यसलाई हामी पुनः अगाडि बढाउने छौं हेर्ने छौं so look at now अब यसको लागि हामी अगाडि जाउँ जस्तै मैले मानौं यसमा कुनै एउटा टर्म लगेको छु a को ठाउँमा मैले 3 राखे 3 to the power 2 र n a को ठाउँमा पनि 3 to the power 1 and whole to the power राखौं मैले 4 राखे ल 4 राखे अब यसलाई सल्भ गरौं हेरौं त यो दुवै है यो दुवै भनेको के छ त यो दुवै भनेको यो हजुरको डिभाइड को टर्ममा छ जस्तै हामीले यो भन्दा अगाडि हेरेका थियौं डिभाइड मा हैन यो डिभाइड मा when base is same power is subtracted यस पनि यो डिभाइड मा छ when base is same power is subtracted so that means 3 to the power 2 minus 1 and whole to the power 4 is equals to 3 to the power 2 minus 1 भनेको कति हो त 1 and whole to the power 4 is equals to अब हेरौं पावर अफ पावर चाहिँ के हुन्छ त गुणन हुन्छ so that means 1 into 4 is equals to 3 to the power how much 4 so now अब हामी नर्मली यसमा हेर्न सक्छौं is equals to so 3 to the power 4 भनेको 3 3 जा 9 3 जा 27 3 जा 81 ओके so 3 into 3 into 3 into 3 4 टाइम हामी गर्न सक्छौं 81 जसको हामी रिजल्ट कति पाउँछौं त 81 पाउँछौं अब यसमा हेरौं अब यसमा कसरी आउँछ त जस्तै मैले लास्ट यो जुन टर्मलाई चाहिँ मैले लिन खोजे जस्तै हामी चाहिँ लास्ट टर्मलाई हामी लिन खोजिराखेका छौं अब यसमा हामी सल्भ गरौं a भनेको कति छ त यसमा 3 छ 3 to the power m भनेको छ m भनेको कति हो त 2 2 अब into p भनेको छ into p भनेको कति छ त यसमा 4 into 4 and which is divisible by a भनेको 3 जुन a दिएको छ a को भ्यालु कति हो त यसमा हामीले 3 रिप्रेजेन्ट गरेका छौं हैन र n भनेको कति छ त 1 so 1 into p भनेको कति छ त 4 4 is equals to that means 3 to the power 4 to the 8 okay 4 to the 8 and then 3 4 1 जा 4 so is equals to now अब हेरौं त फेरि यो दुवैको बेस भनेको कति हो त 3s को बेस हो है याद राखौं यो तल छ है यो बेस हो यो 3 चाहिँ यो बेस हो अनि यो 8 र यो 4 चाहिँ यसको इन्डेक्स हो when base is same power is subtracted in divide है अब यसको पावर के हुन्छ त सबट्र्याक्ट हुन्छ त्यही भएर 8 minus 4 is equals to 3 to the power 8 minus 4 भनेको कति हो त 4 so 3 to the power 4 भनेको कति हो त 3 to the power 4 is equals to that means 3 how many time 4 time 3 into 3 into 3 into 3 so is equals to 3 3 जा 9 3 जा 27 3 जा 81 so कति आयो त 81 so it is proved okay that means दुवै टर्ममा जस्तै हामीले फर्स्ट टर्म र यो जुन सेकेन्ड टर्म छ यो दुवै टर्महरुमा चाहिँ यसको भ्यालुहरु हामीले के गर्न सक्यौं त इक्वल देखाउन सक्यौं अब हाम्रो ई नम्बरको क्वेशन रहेको छ ई नम्बरमा यसमा चाहिँ हामीहरुको
जस्तै a to the power x अथवा m हामीले जे पनि मान्न सक्छौं यसमा हैन इज इक्वल्स टु यो भनेको n भनेको यो स्क्वायर रुट पनि हुन सक्छ यो क्यूब रुट पनि हुन सक्छ हैन यो जे पनि हुन सक्छ सो न यसको यदि स्क्वायर रुट छ भने डिवाइड बाइ a to the power m डिवाइड बाइ n दैट मीन्स यदि स्क्वायर रुट छ भने 2 ले डिवाइड गर्ने हैन यदि क्यूब रुट छ भने कति 3 ले डिवाइड गर्नु पर्यो सो न यसको एक्जाम्पल पनि हामी हेरौं यदि हामीले यसमा नर्मली हेर्यौं भने सो दैट मीन्स यो भनेको स्क्वायर रुट भइहाल्यो फर स्क्वायर रुट होल टु दी पावर a means 2 of square अब हेरौं त यसलाई हामीले कसरी गर्न सक्छौं अब यो स्क्वायर रुट हो यो नलेखे पनि हुन्छ तर मैले हजुरलाई लेखेर देखाइदिराखेको छु ताकि हजुरलाई बुझ्न सजिलो होस् हैन यो 2 रुट 2 स्क्वायर रुट 2 टु दी पावर 2 भनेको अब यो 2 टु दी पावर 2 हुने बित्तिकै यो चाहिँ के हुन्छ त बाहिर निस्किहाल्छ हैन हजुरको यो जस्तो यो स्क्वायर को जुन 2 छ योसँग यो 2 सँग स्क्वायर को 2 के हुन्छ त क्यान्सल भइहाल्यो यो बाहिर आयो बाहिर आउने बित्तिकै के बच्यो त यहाँ हजुरको यहाँ त बच्यो 2 मात्रै बच्यो नि हैन सो इट इज आन्सर सो न अब हेरौं यसमा नेक्स्ट टर्ममा अब अर्कोमा हामीले कसरी गर्न सक्छौं अब बेस भनेको a को भ्यालु भनेको कति छ a को भ्यालु भनेको 2 राखेका छौं अब 2 राखेका छौं अब m भनेको कति छ त m भनेको हामी के राखेका छौं यसमा पनि 2 नै राखेका छौं अनि यो डिवाइड बाइ n भनेको कति राखेका छौं n को भ्यालु पनि 2 नै छ सो इज इक्वल्स टु 2 टु दी पावर 2 डिवाइड बाइ 2 भनेको 1 2 हाउ मेनी टाइम 1 टाइम इज 2 सो दैट मीन्स व्हाट यो के भएर त यो पनि हाम्रो बराबर भइ नै हाल्यो बाइ द सेम है अब हामी अब फेरि अन्य प्रश्नहरु पनि सल्भ गर्ने छौं जस्तै ई नम्बरको हामीले हेर्यौं अब हामी फेरि अब नेक्स्ट क्वेशन छ f नम्बरमा रहेको छ जस्तै f मा हामीले हेर्न सक्छौं x y होल टु दी पावर हाम्रो m यो भनेको के हो त यसको अर्थ बुझिन्छ यो x र y यो दुवैको पावर हो कसको पावर हो त x को पनि पावर हो र y को पनि पावर हो ओके सो दैट मीन्स यसको अर्थ बुझ्न सकिन्छ x टु दी पावर सरी यसको अर्थ बुझ्न सकिन्छ x टु दी पावर m इन्टु y टु दी पावर m यो दुवैको पावर भन्छ सो यसलाई पनि हामी चेक गरौँ एकचोटी हैन नम्बरहरुमा राखेर चेक गरौँ जस्तै मैले यसमा राखे 2 इन्टु 3 होल टु दी पावर 1 सो 2 3 जा 6 टु दी पावर 1 इज इक्वल्स टु 6 अब यसमा हेरौं अब m भनेको दुवैको भन्छ दैट मीन्स अब x भनेको 2 छ 2 को पावर 1 भयो इन्टु y भनेको कति छ त 3 छ भने 3 को पावर पनि 1 भयो सो इज इक्वल्स टु 2 टु दी पावर 1 इज इक्वल्स टु 2 इन्टु 3 टु दी पावर 1 इक्वल टु 3 सो इक्वल टु हाउ मच 6 यो दुवै के भयो त अब हजुरको भ्यालिड भइराखेको छ बराबर भइराखेको छ है त्यसरी हामीले भन्न बुझ्न सक्छौं अब लास्ट सेकेन्ड लास्टमा हामी पुगिसकेका छौं जी नम्बरमा x टु दी पावर 0 और a to the power 0 is equals to 1 यो भनेको कुनै पनि टर्ममा हजुरले जस्तै हेर्न सक्नुहुन्छ यदि कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा टु दी पावर 0 आयो भने त्यो के भइहाल्छ त 1 भइहाल्छ नर्मली मानौ 2x y स्क्वायर अफ होल टु दी पावर 0 आयो भने पनि यसको कति हुन्छ त 1 नै हुन्छ जस्तै अब यसमा हेर्न सक्छौं a to the power n is equal to a to the power n where m is equals to n अब यसको बेस यदि सेम छ भने हैन दुवै इन्डेक्सहरु बराबर छ ओके when two index are equal and base also same and now in this situation index also equal यो इन्डेक्स पनि के हुन्छ इक्वल हुन्छ अनि बेस सेम इन्डेक्स also equal यदि बेस सेम छ भने इन्डेक्सहरु पनि के हुन्छ त बराबर हुन्छ यसको हाम्रो यो थर्ड लास्ट छ यसरी हामीले लग इन्डिसेसको बारेमा चाहिँ जानकारी राख्न सक्छौं हस् त धन्यवाद